आज चाहिँ मसँग हामी बस्ने ठाउँको सानो बगैँचा हेर्न जाऊँ ल। यो हो प्लमको फुल जुन चाहिँ परबाट झट्ट हेर्दाखेरि साकुरा फुल जस्तो देखिन्छ। साकुरा फुल चाहिँ यो फुल भन्दा हल्का ठुलो हुन्छ र हेर्दाखेरि पनि अलिकति फरक हुन्छ। यो कुकुरलाई चाहिँ मैले पहिलो पटक हिजो मात्र देखेको साथीहरू। आज चाहिँ मेरो छुट्टी थियो नि त, अनि म चाहिँ दिउँसो खाना खान जाने बेलामा चाहिँ मेरो अगाडि पछाडि फुती गरिरहेको थियो क्या। अनि त्यसपछि मलाई चाहिँ टिट लाग्यो अनि भोक लागेको होला, त्यही भएर यस्तो गरिरहेछ जस्तो लाग्यो क्या। अनि त्यसपछि मैले चाहिँ ब्रेड लिएर दिएँ अनि यसले खायो पनि क्या, सबै ब्रेड खायो। अनि त्यहाँदेखि मेरो पछाडि लागेछ। अनि साथीहरू चाहिँ सबै आफ्नो आफ्नो बिदामा चाहिँ फुल हेर्न आएको थियो क्या बगैँचामा। अनि अब बगैँचा त होला है, अब खै के भन्छन् थाहा छैन। अब फुलहरू देखेँ अनि त्यही भएर बगैँचा भन्दैछु म चाहिँ। अनि त्यही भएर मेरो पनि अब छुट्टी थियो नि त, अनि दिनभरि के गर्नु र भनेर एकछिन घुम्न जान्छु भनेर आएको थियो। अनि मेरो पछि लागेर हेर्नु न, मसँगै खेल्दैछ, मसँगै त्यो म पल्टेको बेला पनि मेरो छेउनेर पल्टेर बस एकछिन पछि छोडेन क्या साथीहरू। अनि मलाई चाहिँ कुकुरहरू पहिल्यैदेखि भन्दा नि सानैदेखि एकदमै मनपर्ने क्या। अनि यो फुल चाहिँ सुक्न लागिसकेको रहेछ। यो अस्ति नतिर आएको बेलामा चाहिँ धेरै थियो क्या, अलि हुन्छ नि त्यो फ्रेस देखेको थियो, पुरै अलि धेरै नै थियो फुलहरू। अहिले चाहिँ झरेर सकेछ। अनि हिँड्दै चाहिँ म पर पुग्दा चाहिँ योवाला फुल देखेँ होइन। योवाला फुल चाहिँ नेपालमा पनि हुन्छ मलाई जहाँसम्म लाग्छ। योवाला चाहिँ काँडावाला फुल हो। अनि म जहाँ गयो त्यही गएर हैरान छ यो कुकुर चाहिँ। अनि म चाहिँ त्योभन्दा पर चाहिँ गएन। हिजो आज चाहिँ रातिको 8-9 बजेतिर मात्र अँधेरो हुन लागेको छ। मैले सुने अनुसार चाहिँ अबको अझै गर्मी भयो भने चाहिँ राति 10 बजेसम्म पनि घाम लाग्छ भनेको सुनेको छु। अनि अहिले चाहिँ 6-7 बजे त पुरै दिउँसोको उज्यालो जस्तै घाम लागिरहेको हुन्छ। मेरो बिदा चाहिँ यसरी सक्यो साथीहरू।